आखिरी विद्या प्राप्त भइसके उपरान्त अब वाचस्पति मिश्रले धेरै दर्शनको टीका लेख्नुभएको छ। त्यत्रो ब्रह्मसूत्रको चाहिँ भामती टीका लेख्नुभयो। अनि घरमा पढ्दै हुनुहुन्थ्यो भनिन्छ। आफू चाहिँ अध्ययन गर्दै हुनुहुन्थ्यो। बेलुकाको समयमा जब बतासद्वारा बत्ती बुझियो, बत्ती निभ्यो, अनि एकजना नानी अथवा एकजना चाहिँ माताजी भनौँ हामीले भन्दा आउनुभयो, बत्ती बालिदिनु भयो। अनि बत्ती बालिदिनु भयो। अनि उहाँको कोठाको चाहिँ सुग्घर सफाइ गरिदिनु भयो। सारा चाहिँ नि अब त्यो कपडाहरू लगेर धोइदिनु भयो। अनि सोध्नुहुन्छ उहाँले, नानी तिमी को हो भनेर सोध्नुहुन्छ। अचम्म मान्दै भन्नुहुन्छ, स्वामी मलाई तपाईँले सानैमा बिहा गरेर विद्या पढ्न जानुभएको, आज बिर्सनु भयो, बडो विचित्रको कुरो छ भन्नुहुन्छ। उहाँको नाउँ भामती थियो। अनि भामती तिमी साह्रै सज्जन केटी रहेछौ। त्यत्रो वर्ष मैले विद्या अध्ययन गरेर बिताएँ। मैले चारै वेद सम्पूर्ण दर्शन शास्त्र पढ्नपट्टि लागेँ। मैले घरको याद गरिनँ, परिवारको याद गरिनँ। अब हाम्रो सन्तान चाहिँ हुने समय पनि बितिसकेको छ। अब मैले तिमीलाई एउटा सन्तान दिन्छु यो समयमा आएर भन्नुभयो। अनि स्वामी के दिनुहुन्छ सन्तान मलाई? अब मेरो त आखिरी चाहिँ सन्तान प्राप्त गर्ने क्षमता नै खतम भइसकेको उमेर छ भन्दा उहाँले भन्नुहुन्छ, होइन त्यो तिमीलाई म सन्तान कहिल्यै पनि नमर्ने, ती अरूको सन्तान पछि गएर चाहिँ नासिएर जान्छन् अथवा नराम्रो पनि हुन सक्दछन्। त्यस्तै प्रकारले चाहिँ चुक्लिद आरोग्य चोर जार अथवा जुवाडी भइजान्छ बा भनेको छ। त्यस्ता हुन सक्छन्। तिम्रो सन्तान यस्तो हुनेछ, साराले पुस्तौँ पुस्तासम्म तिम्रो नाउँ लिनेछन्। म यो शास्त्रको नाम मैले गर्दै गरेको वेदान्त टीकाको नाउँ भामती टीका भन्ने नाउँ लेखिदिन्छु भन्नुभयो भन्ने प्रसङ्ग हामीले सुनिराखेका छौँ। त यसरी ऋषिहरूले आरण्यक भनेको जङ्गलको नाउँ हो। जङ्गलमा बसेर कुनै चिन्ता नमानिकन, कुनै समयको चिन्ता नमानी, शरीरको चिन्ता नमानिकन तपस्याद्वारा, विभिन्न प्रकारका कन्दमूलद्वारा, तपस्याद्वारा चाहिँ शरीरलाई बलियो बनाएर लामो समय आयु बाँचेर आफूले अनुसन्धान गरेर त्यति सजिलैसँग महान अनुसन्धान अहिलेको विज्ञानले पनि गर्न नसकेको, हामी एउटा ज्योतिषको मात्रै वेदको अङ्ग मान्दछौँ हामी। एउटा ज्योतिषको त्यो जुन अनुसन्धान छ, त्यो बेलाको जमानामा न कम्प्युटरहरू हुने थियो, न कुनै अन्य साधन थियो। आकाशको तारा गनेको भरमा अथवा विभिन्न प्रकारसँग कसरी त्यो विद्या प्राप्त गर्नुभयो होला अहिले नै आश्चर्य लाग्दछ। त्यसरी चाहिँ हजारौँ वर्ष आफूले अनुभव गरिसके उपरान्त त्यस्तै नै शिष्यलाई फेरि त्यहाँ गुरु शिष्य भनेर त्यसै भनिएको नै श्रोत्रियम, गुरुलाई श्रोत्रियम ब्रह्मनिष्ठम भनेर त्यत्तिकै भनिएको होइन नि। त्यो ब्रह्मलाई पुरै विचार गरेर अनि पदको शब्दको व्याख्या गरेर बताउनु हुन्थ्यो र पुरै वैज्ञानिक शिक्षा हुने गर्दछ। किनभने हामीसँग श्रुति त छ नि अहिले पनि, त श्रुति कहीँ पनि कच्चा छैन। कहीँ त्यहाँनेरि कुनै यो दन्ते कथा होइन यो, अथवा यो मिथक होइन, अनि एकादेश भन्ने कुरो होइन। जहाँनेरि पौराणिक कथाहरूलाई पनि श्रुतिले माथ गर्नुहुन्छ। पौराणिक कथामा पनि हामीले सम्झाउनलाई अनेक प्रकारका कथाहरू पाउँदछौँ, तर श्रुतिमा त्यस्तो कथा हुँदैन। कतै न कतै केही दृष्टान्तसम्म दिएको हामीले पाउँदछौँ। जसरी याज्ञवल्क्यको दृष्टान्त भयो नि, हुन त श्रुतिको बयान हो, तैपनि याज्ञवल्क्य जो चाहिँ याज्ञवल्क्य भनेको भनिन्छ कतै पुराणहरूमा विश्वामित्रका पुत्र हुनुहुन्थ्यो याज्ञवल्क्य भन्ने पनि लेखेको हामी पाउँदछौँ पुराणमा। कतै याज्ञवल्क्य जुन हरिश्चन्द्रको यज्ञमा बचाउनु भएको थियो विश्वामित्रले, देवरात भनिन्थ्यो, देवताले फिर्ता दिएको सन्तान भनेर आफ्नो घरमा लिएर जानुभयो। भागवतमा पनि उल्लेख भएको कुरा हो। 100 जना सन्तान थिए अगाडि नै, अनि देवरातलाई लिएर जानुभयो बचाएर, अनि आफ्नै पुत्र बनाउनु भयो र उहाँको नाउँ देवरात पनि थियो, याज्ञवल्क्य पनि थियो। याज्ञवल्क्यका पुत्र चाहिँ याज्ञवल्क्य हुन् भन्ने पनि कतै न कतै हामी पाउँदछौँ। जे होस्, याज्ञवल्क्य महान शिक्षा दिने ऋषि हुनुहुन्थ्यो। त शिक्षा महान दिनुहुन्थ्यो। याज्ञवल्क्यको नामबाट धेरै हामी संहिताहरू पाउँदछौँ। यसरी ऋषिहरूले अनेक समय लगाइदिएर आश्रममा बसेर अनि आफूले अनुसन्धान गरेर पुत्रलाई अथवा शिष्यलाई जुन चाहिँ श्रुतिको ज्ञान बताइदिनुहुन्थ्यो। श्रुति ज्ञान आरण्यकमा बसेर अथवा जङ्गलमा बसेर त्यो सामान्य थिएन। त्यसलाई के गर्नुहुन्थ्यो भन्दा केवल मात्र प्रवचन गर्नुहुने थिएन, त्यसलाई प्रयोग गर्नुहुन्थ्यो। प्रयोग पनि छ नि विज्ञानमा, त प्रयोगको महत्त्व हुन्छ। जसरी त्यहाँनिर थ्योरिकल
भनिन्छ अहिलेको चाहिँ विज्ञानको भाषामा, थ्योरिकल अनि प्र्याक्टिकल। त त्यसै गरी जुन सैद्धान्तिक र व्यवहारिक पक्ष भन्दछौँ हामी हाम्रो साहित्य शब्दमा, सैद्धान्तिक पक्ष र व्यवहारिक पक्ष। सैद्धान्तिक पक्षबाट लिनुलाई के भनिन्छ भन्दाखेरि शास्त्रको भाषामा सैद्धान्तिक पक्षलाई चाहिँ परोक्ष ज्ञान भन्ने गरेछ। सैद्धान्तिक पक्ष हुन्छ परोक्ष ज्ञान। परोक्ष भनेको अरूको आँखाबाट देखिएको, अनि अनुभूति गर्दा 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 आफैले साक्षात्कार त्यो विद्याको जब गरिन्छ त्यसरी प्राप्त गरेको श्रुति शास्त्र हो। श्रुति भन्नलाई त्यति सजिलो भएको भए भागवत जस्तो श्रीमद् भागवते महामुनिकृत्य किम्बा परैरीश्वरो, श्रीमद् भागवत जस्तो महापुराणले सुरुमै जन्मादेश यतनय आदितरतः चार्थे सबै गेश्वराट, आखिरी जन्मादेश यत चाहिँ त्यो चाहिँ यतो वा इमानी भूतानि जायन्ते येन जातानि जीवन्ति यद प्रयन्तवि समिसन्ति। त्यो अर्थ लिइरहनु पर्ने थिएन। भागवतले आदर्श मान्नुभएको छ। श्रीमद् भागवतम ब्रह्म संहितम भन्यो नि, ब्रह्म संहितम भनेको वेद सरहको भन्नुभयो। वेद सरहको भन्ने बित्तिकै त्यहाँनिर महानता वेदको आयो नि। वेद सरहको भन्ने बित्तिकै वेदको उच्चता इज्जत पाउनको लागि वेद सरहको जब भन्यो भने वेदको त्यति महान। यहाँनिर रामायणको कुरा गर्ने हो भने रामायणमा विश्वोद्भव स्थिति लयादि हेतुमेकम मायाश्रयम विगत मायामचिन्त्य रूपम आनन्द सान्द्रममलम निजबोध रूपम सीतापतिम विदित तत्त्वम नमामि। सीतापतिम विदित तत्त्व, तत्त्वद्वारा जानिएको जुन ब्रह्मले सीताको चाहिँ श्रीमान बनेर यहाँ प्रकट हुनुभएको छ, ती परम तत्त्वलाई हामी नमस्कार गर्दछौँ। विदित तत्त्व, तत्त्वद्वारा जान्न सकिने। विश्वोद्भव स्थिति लयाजु हेतुमेकम, विश्व उत्पत्ति स्थिति र लयको हेतु हुनुहुन्छ। बडो हेतुको विषयमा पनि विचित्र छ यहाँ चाहिँ बखान विद्वानहरूको। कसैले भन्नुहुन्छ विश्वोत्पत्त्यादि हेतवे भन्दा भगवानले संसार बनाउनुहुन्छ, पालना गर्नुहुन्छ, अनि त्यसपछि संहार गर्नुहुन्छ, कतै न कतै ब्रह्माजीको स्वरूप धारण गरेर सृष्टि गर्नुहुन्छ, अनि विष्णुको स्वरूप धारण गरेर पालना गर्नुहुन्छ, अनि शिवजीको स्वरूप धारण गरेर संहार गर्नुहुन्छ भन्ने पनि हामीले बयान सुन्न पाउँदछौँ। तर वास्तवमा जहाँनिर श्रुतिको सिद्धान्त छ त्यहाँनिर कस्तो सिद्धान्त हो त भन्दा परमात्माले सृष्टि गर्नुहुने चिज होइन। परमात्माले सृष्टि गर्नुहुन्न, परमात्माले सृष्टि गर्नुहुन्छ, कारण हुन्छ। भगवान सृष्टिको उत्पत्तिको कारण हो। यतो वा इमानी भूतानि जायन्ते, जसको कारणबाट प्राणीहरू उत्पत्ति हुन्छन् भन्ने अवस्था, अनि येन जातानि जीवन्ति, जसको कारणबाट जीवित हुन्छन् भन्ने अवस्था, अनि यद प्रयन्तवि संविसन्ति, जसको कारणमा गएर लीन हुन्छन् भन्ने अवस्था। के हो त भन्दा फेरि पनि एउटा प्रसङ्ग छ शास्त्रमा, महाभारतमा लेखिएको छ। योभन्दा अगाडि मैले यसलाई धेरैचोटि अनुसन्धान गरेँ। जुन अनुसन्धान मैले गरेको थिएँ त्यही अनुसन्धान श्रुतिले पनि गर्नुभएको रहेछ। मलाई आनन्द लाग्यो। त आखिरी भनिन्छ के भन्दा भगवान सूर्य बिहान उदय हुनुहुन्छ, हामीले सबैले जानेको कुरो। भगवान सूर्य उदय हुनुहुन्छ, दिनको कारण दिनकर, श्रीमन दिनकर भन्छ। दिनकर भन्नाले दिनको व्यवस्था गर्नुहुन्छ, अनि सन्ध्याकालमा अस्त हुनुहुन्छ, अनि रात्रिको व्यवस्था भन्दछ। सूर्य अस्त भयो भनेर हामी सबैलाई सूर्यास्त भन्ने शास्त्रमै लेख्यो, सम्पूर्णले जानेको कुरो। सूर्य अस्त हुनुहुन्छ। त्यस्तै प्रकारसँग सूर्यको उदय अस्त हाम्रो लागि भइराखेको छ, तर स्वयं भगवान सूर्यको लागि न उदय छ न अस्त छ। कहिले न उदय छ, न कहिले यति बजे भन्नु छ, न कहिले 1 बज्द छ, न कहिले 2 बज्द छ, न कहिले 4 बज्द छ, न कहिले अन्धकार अगाडि आउँदछ, न कहिले अन्धकारको दृश्य देख्नु पर्दछ। अनि जसरी सूर्यको कारणबाट सूर्य उदय भएको कारणले त्यो चाल पाए चरा करायो भनेका थिए एकजना कविले। अनि चराले थाहा पाउँदछ सूर्य उदय हुँदैछन्, अब केही घन्टा पछि भनेपछि उसले आवाज दिन थाल्दछ सूर्योदयको कारणबाट। त्यस्तै प्रकारसँग जलमा रहेका जलजन्तुहरू सलबलाउन थाल्दछन्, अब सूर्य आउँदै हुनुहुन्छ भन्ने विचारले। अनि त्यस्तै प्रकारले नभमा भएका पक्षीहरू उड्न थाल्दछन्, अनि मानिसहरू उठेर नित्य कर्म गर्न थाल्दछन्। अनि त्यस्तै प्रकारले जहाँनिर जङ्गली जनावर पशुहरू छन् आफ्नोलाई आहारको लागि
सूर्यको किरणको साथ अगाडि निस्केर चर्न जान्छन्। घर पालुवा जन्तुहरूलाई पनि ती पाल्ने मान्छेहरूले कसैलाई जङ्गलमा चराउन लान्छन्, कसैले चाहिँ आहाराको व्यवस्था गर्दछन्। अनि मानिसहरू उठेर अनेक प्रकारका नित्य कर्म गर्दछन् अनि व्यवहारिक कर्महरू गर्दछन्। सारा कार्यालयमा जान्छन् अनि कार्यालयको कार्यहरू गर्दछन्, फर्केर आएर घरमा फेरि आराम गर्दछन्। यी सारा कुरा केमा हुने गर्छ भन्दा सूर्यको प्रकाशमा हुने गर्दछ। सूर्य यसको कारण हुनुहुन्छ। यो सारा संसारको सूर्यको कारणबाट सारा काम भइराखेको छ। तर त्यो कार्यको विषयमा न त सूर्यलाई त्यहाँ कर्ताको कुनै दोष लागिराखेको छ, न कर्ता सम्बन्धी विकारै सूर्य भगवानमा छ, न सूर्यमा केही भइ नै राखेको छ, न सूर्यलाई प्रातःकाल छ, न सूर्यलाई मध्याह्नकाल छ। किन मध्याह्नकाल र प्रातःकाल छैन भनेको भन्दा त त्यो त आजभोलि विश्व संसार एउटै भइसकेको छ। संसारले बुझेको कुरा हो। कहिले हाम्रो बिहान 6 बजेको बेलामा कसैको 12 बजेसम्म मध्याह्नकाल हुन्छ, काहीँ प्रातःकाल हुन्छ, कतै मध्याह्नकाल हुन्छ। त्यसैले जुन वस्तु देश बाधित हुन्छ, काल बाधित हुन्छ अथवा कालभित्र पर्दछ भने त त्यस्तै प्रकारसँग यो विश्वोत्पत्त्यादि हेतवे भन्न खोजिएको पनि परमात्मा हुनु नै विश्व हुनु हो भन्ने प्रमाण दिन खोजेको श्रुतिले। परमात्मा हुनुहुन्छ र विश्व उत्पत्ति हुन्छ, परमात्मा हुनुहुन्छ र चैतन्य स्वरूप परमात्मा भएको कारणले तिम्रो जन्म हुन्छ भन्छ गुरुले। म उत्पन्न भएँ, तिमी उत्पन्न भयो, अथवा म भन्ने जुन भित्रको भाव उत्पन्न हुन्छ परमात्मा भएको कारणले। परमात्मा हुनुहुन्छ अनि भूतहरू जीवित रहिराखेका छन्। परमात्मामा गएर जहाँनेरि थियो फेरि पनि त्यसमा कारणमा गएर एकाकार हुँदछन्। यो चाहिँ कुनै पनि कंसाकारले काँसको बर्तन बनाएको जस्तो अथवा कुम्भकारले मिट्टीका बर्तन बनाएको जस्तो परमात्माले कुनै पनि अवयवद्वारा भगवानलाई बनाइरहने अनेक प्रकारका चित्र विचित्रका स्वकृत भन्नाले उहाँकै कारणबाट बनेको हो, सङ्कल्पबाट बनिराखेको हो र कसरी बनेको हो भन्ने विषयमा श्रुतिको सिद्धान्त छ। कतै न कतै भन्नुहुन्छ स्वयम्भू मनुको विषयमा बताइएको छ बृहत आरण्यक उपनिषदमा। जब स्वयम्भू ब्रह्माजीले स्वयम्भू मनुको स्वरूप धारणा गर्नुभयो, त्यसपछि आफ्नो अर्धाङ्गबाट शतरूपा बन्नुभयो र शतरूपाले 100 वटा स्वरूप धारणा गरेर 100औं स्वरूप धारणा गरेर अनि अनेक प्रकारका सृष्टि भएका हुन् भन्ने पनि पुराणमा हामीले विचार पाउँदछौँ। तैपनि फेरि कुरो चाहिँ लगेर कहाँ सिउरिएको हुन्छ श्रुति सिद्धान्तमा। त्यस्तै प्रकारले विविधता किन भयो नै भन्दा चाहिँ फेरि अर्कोतिर चाहिँ स्कन्द पुराणे, केदारखण्डे, माघमात्मे भन्ने गरिएको छ। स्कन्द पुराणमा अथवा विभिन्न पुराणमा पनि छ त्यो कुरा वर्णन भएको। दक्ष प्रजापतिका 13 जना छोरीहरू कश्यप ऋषिले बिहा गर्नुभएको थियो। त्यसैबाट दनुका सन्तान दानवहरू, अनि अदितिका सन्तान देवताहरू, दितिका सन्तान चाहिँ दैत्यहरू, अनि सिंहिकाका सन्तान राहु, बिन्ताका सन्तान चाहिँ गरुड। यी विभिन्न जाति कश्यप प्रजापतिका सन्तान हुन् भन्ने गरिएको यो पुराणको चाहिँ कथा हो। त हामीलाई पुराणको कथा पनि किन बताउनु पर्यो कि सम्पूर्ण कथाको एउटै निचोड छ, एउटै सार छ, एउटै जान्नुपर्ने कुरो, एउटै भन्न खोजिएको कुरो चाहिँ श्रुतिशास्त्र, श्रुतिलाई प्रमाण मानेर गरिएको बयान, श्रुतिको आधारमा गरिएको बयान, वैदिक दर्शनमा आधारित भएर गरेको बयानको एउटै सार छ। त्यो साराको सार हो परमात्माको सत्तालाई सर्वमान्य मान्नु अथवा परमात्माको सत्तालाई स्वीकार गर्नु र सारा सम्पूर्ण जगतको कर्ता परमात्मा हो भन्ने थाहा पाउनु अथवा परमात्मामा श्रद्धा टिकाउनु, यो चाहिँ पहिलो उद्देश्य छ। त्यसैले जति पनि वैदिक साहित्य छ उनीहरूले ती साहित्यहरूले जुनसुकै रूपमा, जुनसुकै नाममा, जेसुकैमा वर्णन गरिराखेको भए तापनि श्रुतिले बताउनु खोज्नु भएको ऊर्ध्वमूल मदशाखा मसुस्तो यो सनातन भन्दा ऊर्ध्वमूल मदशाखा जुन सत्ता छ त्यो सत्तालाई नै यहाँनिर सत्ताको रूपमा वर्णन गर्न खोज्नु भएको हो। चाहे योगमा हामीले योगमा गएर खोज्दछौँ अनि त्यहाँ भनिएको छ ईश्वर प्रणय धानाथ भा भन्ने त्यहाँ सूत्र आउँदछ। ईश्वरको चाहिँ शरणमा पर अनि कर्म विपाक रहित पुरुष स ईश्वर। जुन पुरुषमा कर्म विपाकको दोष छैन, संसारको सृष्टि गर्छ, कर्ता होइन, अनि सारा संहार गर्दछ तर संहारको होइन,
सारालाई पालन गर्दछ ऊ नभई कोही पनि बाँच्दैन। तर यी सारा कर्म गर्दैन। जो हुनु नै कर्म गर्नु हो त्यही नै परम सत्तालाई चाहिँ योगले पनि अनि प्रणव तस्य वाचक भन्नुभयो। पहिलो अवस्थामा प्रणव त्यसको वाचक हो। किन भन्दा ब्रह्मको दुईटा स्वरूप भन्ने श्रुतिमा हामीले सुनेका छौँ। द्विविधम ब्रह्मणे रूपे शब्द च परैव च। शब्द ब्रह्मणे निष्णात परम ब्रह्मदि गच्छति। शब्द ब्रह्मलाई नै योग शास्त्रले के भन्यो? प्रणव तस्य वाचक, प्रणवद्वारा जान्न सकिने। अथ योगानुशासनबाट सुरु गर्नुहुन्छ। बडो महत्त्वपूर्ण चाहिँ योग दर्शन छ। त योगको सिद्धान्त छ। कस्तो छ त योगको सिद्धान्त भन्दा योगको सिद्धान्त हो त्यो चाहिँ वृत्ति लगेर परम तत्त्वमा चाहिँ एकाकार गर्नु। जुन परम तत्त्वमा एकाकार गर्नु, यो चाहिँ कुनै अवर्णनीय सत्ता छ। योग शास्त्र बडो महत्त्वपूर्ण छ। मात्र पतञ्जलि योग शास्त्रले पूर्ण हुँदैन। स्वयं भगवत गीताको सम्पूर्ण पुस्पिकामा अथवा अन्त्यमा भनिएको छ श्रीमद् भगवत गीता सुपनिषद ब्रह्म विद्या योग शास्त्र नै भन्नुहुन्छ गीताजीलाई। भागवतले योगको नै वर्णन गरिराखेको छ। अन्य दर्शनहरूले त यी सारा के को हामी आधारमा छौँ भन्दा परमात्मा हुनुहुन्छ। परमात्मा सत्य हुनुहुन्छ। परमात्मा जगतको कारण हुनुहुन्छ। परमात्मा मात्रै हुनुहुन्छ। ईशावास्य इदम सर्वम यत्किञ्च जगत्यम जगत। अनि त्यो परमात्माले नै सगुण साकार स्वरूप धारणा गर्नुहुन्छ। अनि निर्गुण निराकार स्वरूप पनि उहाँ परमात्मा मात्रै हुनुहुन्छ। अनि सगुण साकार र निर्गुण निराकारदेखि अलग्गै रूपमा जो निर्विकार शुद्ध सनातन स्वरूपमा बस्नुहुन्छ परमात्मा नै हुनुहुन्छ। परमात्मादेखि भिन्न कसैको पनि सत्ता यहाँनिर चल्दैन। यो परमात्माको सत्ता हो भन्ने वैदिक दर्शनको दार्शनिक सिद्धान्त हो, दार्शनिक पक्ष हो। त त्यसको लागि उसले जुनसुकै तरिकाबाट पनि जेसुकै रूपमा मानिए तापनि अनि उसले विरोध गर्दैन। अब जसले जस्तो जान्यो त्यस्तै मान्यो। अब जानेपछि उसले राम्रोसँग मान्दछ, नजानेपछि उसले मान्दैन। नाना जल्प वितण्डवाद पटभो। अब नजानेपछि नजानेको भनौँ भने न्यायलाई लिएर भन्नुहुन्छ नाना जल्प वितण्डवाद। जल्प र वितण्डवादको चाहिँ सिर्जना गर्दछ अरे न्यायले। नाना जल्प वितण्डवाद पटभो मायान्धकारावृता। मायाको अन्धकारमा बसेर अनि नाना जल्प विदण्डवाद पटभो। पटभो भनेको बोल्न बडो राम्रो तर्क गर्न सक्दछन् न्यायिकहरू। अनि उनीहरू के भन्नुहुन्छ अरे उहाँहरू भन्दाखेरि जसरी बुद्धिभन्दा अगाडि त्यहाँ चाहिँ नि त्यो सात द्रव्यमा अथवा चाहिँ अन्तिम आत्मा पनि एउटा पदार्थ हो भनेपछि सिद्ध गर्न खोज्ने। त त्यसरी सिद्ध गर्न खोज्नुहुन्छ त्यो ब्रह्म तत्त्वलाई न्यायले सिद्ध गर्न खोज्नुहुन्छ। पटभो मायान्धकारावृता साङ्ख्या। त्यस्तै प्रकारले भन्नुहुन्छ शङ्कराचार्य साङ्ख्या वैदिक साङ्ख्या वैष्णव वैदिका विधिपरा। जो साङ्ख्य तत्त्व मान्नुहुन्छ साङ्ख्य तत्त्व महान छ। हामीले सम्पूर्ण पुराणहरूमा साङ्ख्यको व्याख्या गरेको पाउँदछौँ। साङ्ख्य भनेको चाहिँ त्यसलाई एउटा वेदान्तको नि एउटा पाटो पनि मान्नुहुन्छ कतिजनाले। त्यो चाहिँ जुन परिणामवादी परिणामवादलाई साङ्ख्य भन्ने गरेको साङ्ख्यको परिणामवाद पनि भन्ने गरेको छ। अनि साङ्ख्यको परिणामवाद भनेको चाहिँ के हो त भन्दा जहाँनेरि परब्रह्म परमात्माबाट अनि अक्षर ब्रह्मको सृष्टि अक्षर ब्रह्मबाट चाहिँ त्यस्तै प्रकारले यहाँ विभिन्न प्रकारका चाहिँ प्राणीहरूको सृष्टि अनि महाविष्णुको सृष्टि अनि ब्रह्मा विष्णुको सृष्टि यी सारा कल्पनालाई परिणामवादी भन्ने गरिएको छ। त्यहाँ त्यो निर्विकार ब्रह्मलाई विकारी देखाउन खोजिराखेको छ उसले। ब्रह्म देखाउन चाहिँ खोज्यो तर चाहिँ त्यहाँनिर जनताले के बुझ्न सकेन भन्दा जो अपरिणामी हो जसको परिणाम हुँदैन जो निर्विकल्प छ जो सनातन छ जो अपरिवर्तनीय छ त्यसैबाट विभिन्नको कल्पना गर्नु त्यसैले माया हो भन्नुभयो। किन त भन्दा उसले बयान चाहिँ गर्यो तर मायाबाट अलग भएर बयान गर्न सकेन। साङ्ख्या वैष्णव अनि वैष्णव सिद्धान्त छ। साङ्ख्यको आफ्नै सिद्धान्त छ वैष्णव सिद्धान्त छ। साङ्ख्या वैष्णव वैदिका विधिपरा सन्यासिन स्नातका। साङ्ख्यका दर्शनार्थीहरूले त्यसरी यहाँनिर परिणामवादमा ईश्वरलाई मान्नुहुन्छ। ईश्वरमा परिवर्तन देखाउनुहुन्छ। अनि संसार लय भइसके उपरान्त त्यसैको लागि यहाँ कारिका
लेख्नुहुने गौडापदाचार्यजी भन्नुहुन्छ उपासनाश्रितो धर्मो जाति ब्रह्मणि वर्तते प्रागुत्पत्ति अझ सर्वत तेनासौ कृपण स्मृत भन्नुहुन्छ। बिचरा कठैभरि के गर्ने, उनीहरूको प्रयास महान हो तर परिणाम हुँदैन, त्यसमा विकार हुँदैन, त्यसमा चाहिँ वैवर्त छैन, त्यो चाहिँ विवर्तवादी सिद्धान्त छ। त्यो परमात्मा स्वयं छ, स्वयं सबै कुरा एक्लै छ भन्ने चाहिँ जुन सिद्धान्तमा यो चाहिँ साङ्ख्यको सिद्धान्त मिल्दैन। साङ्ख्य वैष्णव सिद्धान्त छ। सर्वमान्य भगवान् श्रीहरि विष्णुलाई बताइराख्नु भएको छ वैष्णव दर्शनले। वैष्णवका सारा शास्त्रहरूले श्रुतिपरक ढङ्गबाट आफ्नो सिद्धान्तलाई श्रुतिसँग एकाकार गर्नुभएको छ। कहीँ पनि जुन पञ्चरात्र आगम चाहिँ वैष्णव दर्शनको महान शास्त्र हो र पञ्चरात्र आगमको आधारमा चाहिँ जति पनि निर्माण गरिएका चाहिँ विभिन्न प्रकारका चाहिँ ग्रन्थहरू छन्, तन्त्रहरू शास्त्र छन्। माहेश्वर तन्त्र अन्तर्गत लक्ष्मी तन्त्र, महालक्ष्मी तन्त्र, त्यस्तै प्रकारले अनेक छन्। झन्डै 140-45 को जति सङ्ख्यामा भएको मैले पढिराखेको थिएँ। त त्यति धेरै शास्त्रहरू छन्। ती सारा धेरै उत्तम ज्ञान छ, ज्यादै ठुलो तपस्या छ, धेरै महान ऐश्वर्य छ। त आखिरी मायान्धकारावृता भन्नाले परमात्माको स्वरूपको विषयमा चाहिँ वैष्णवहरूले जुन व्याख्या गर्नुभएको छ त्यसमा पनि सीमित रूपले व्याख्या भयो भन्ने प्रसङ्ग हुन्छ त्यहाँनिर। अब साङ्ख्य वैष्णव जुन वैष्णव तन्त्र छन्, वैष्णव तन्त्र महान तन्त्र, सातों संहिता छ वैष्णव तन्त्रमा। अनि अन्यहरू शङ्कर्षण संहिता, पराशर संहिता, अनि पुराण संहिता, धेरै संहिताहरू बताउनु भएको छ। आलमन्दर संहिता, यी सबै पाञ्चरात्र आगम अन्तर्गत पर्नुहुन्छ र चाहिँ माने वैष्णव विधिबाट जुन उपासना गर्नुहुन्छ त के गर्नुहुन्छ भन्दा परिणामवादलाई नै स्वीकार गर्नुभएको चाहिँ हामी पाउँदछौँ। त्यहाँनिर ब्रह्मलाई परिणामवादी जगतको कर्ता र परिणामवादी अनेक प्रकारको सृष्टिकर्ता जुन प्रकारसँग परमात्माको चाहिँ श्रुतिबाट बताइएको ज्ञान हो, त्यो ज्ञान श्रुतिलाई नै उहाँले ग्रहण गरेर बताउनु भए तापनि शङ्कराचार्यजीको भनाइअनुसार साङ्ख्य वैष्णव वैदिका, त्यति मात्रै नभएर वैदिका भन्नुहुन्छ। वैदिकहरू पनि मायाविद छन्। वैदिका विधिपरा भन्नाले वेदको यज्ञ यज्ञादिका विधिबाट जुन यज्ञहरू गर्दैछन् तिनीहरू भन्नुहुन्छ। स्वयं गीतामा श्रीकृष्णले चाहिँ जुन कुरो भन्नुहुन्छ, याइमं पुरुषोत्तम वाचम प्रवदन्ते विपश्चित वेदवादरता पार्थ नान्यदस्थितिवादिन कामात्मान स्वर्गपरा। त्यसै गरी साङ्ख्य वैदिक वैष्णवले अनेक प्रकारका कष्टसँग तपस्या गर्दछन्, अनेक विधिले मन्दिर बनाउनुहुन्छ, अनेक प्रकारका व्रतहरू छन्। तैपनि विवर्तवादी सिद्धान्त परमात्माको जुन महानतामा, परमात्माको जुन निर्विकारतामा, परमात्माको जुन अखण्डतामा खण्डता हुन पुग्दछ भन्ने शङ्कराचार्यको यो चाहिँ वज्रसूची वाक्यबाट हामीले थाहा पाउँदछौँ। अनि वैदिका विधिपरा, वेदका कर्मकाण्डहरूद्वारा जुन कर्म गराइन्छ त्यो पनि के को लागि त भन्दा मृत्यु पश्चात परलोकमा गएर इन्द्रिय र विषयद्वारा सुख भोग गराउने भन्ने त्यहाँनिर प्रसङ्ग रहेको हुनाले जहाँनिर अब यो चाहिँ शब्द स्पर्श रस रूप गन्ध यिनीहरू जुन छ यो चाहिँ आखिरी ब्रह्मको सुख होइन, यो चाहिँ ब्रह्म एउटा कारण चाहिँ चिन्मय ब्रह्म हुनुहुन्छ भन्ने बताइन्छ भने परलोकमा गएर पनि विषय र इन्द्रियको संयोगबाट सुख प्राप्त गर्ने, स्वर्गमा गएर पनि अप्सराहरू प्राप्त गर्न सकिने, नन्दन वनहरू आदि गरिएका वनको बयान गरिने, अनि अनेक प्रकारका सुन्दर सुन्दर पर्वतहरूको बयान गरिने, अनेक प्रकारका चाहिँ नदी नदाहरूको बयान गरिने, अनेक प्रकारको सुखको बयान गरिएको र ती सुखहरू इन्द्रिय र विषयको संयोगबाट प्राप्त हुने सुख बताइएको हुनाले अनि यसैलाई लिएर श्रुतिमा बताउनुहुन्छ। यो चाहिँ अथर्ववेदीय श्रुति जुन मुण्डको उपनिषदमा 18 प्रकारका यज्ञको विधि वर्णन गर्नुहुन्छ। पहिले 18 प्रकारका यज्ञहरू छन् र यी यज्ञबाट जुन प्राप्त हुने लोकहरू छन् अनि ती चाहिँ मन्त्रहरू भन्नुहुन्छ, याही याही अथवा आउनुहोस् आउनुहोस्, तपाईँले जुन शुभ कर्म गर्नुभएको छ त्यो शुभ कर्मबाट प्राप्त हुने स्वर्ग तपाईँले जितिसक्नु भएको छ, आउनुहोस् सुख प्राप्त गर्नुहोस् भनेर जुन ठाउँमा लिएर जान्छन्। पक्का पनि त्यो चाहिँ नि जुन वेदरूपी वेदबाट गरिएको कर्मकाण्ड रूपी नौका जो छ त्यो चाहिँ सुदृढ छैन, बलियो छैन। त्यो भुङ्ते स्वर्गलोके विशालम। त्यसैलाई लिएर श्रीकृष्णले
किन भन्दा श्रुतिलाई मथन गर्नुभयो भन्दा पहिले स्वीकार गरिएको छ। त्यतै भुङ्ते स्वर्गलोके विशालम छिणै पुण्य मृत्युलोके विसन्ति। त्यहाँ पुण्य आर्जन गरेर त्यसैले वैदिका विधिपरा वैदिक विधिद्वारा कर्मकाण्ड गर्नेहरू सन्यासी न स्नातका। अब त्यति मात्रै नभएर सन्यास लिएर अनेक प्रकारका यसमा चाहिँ अलिकति प्रहलादको प्रसङ्ग छ। सन्यासी सब कर्मनाश कन गरी गर्छन् ती भारी जिमी। त्यस्तो दुष्टमती लिएर हरिजी कहाँ चिनौला तिमी भन्ने बित्तिकै सन्यासीहरू पनि अनेक प्रकारसँग चाहिँ कर्मलाई परित्याग गरिदिन्छन्। किन भन्दा विधि पराबाट सन्यास तत्कालै किन लेख्नु परेको भन्दा एक थरी कर्म गर्नु पर्दछ, कर्मद्वारा सिद्धि प्राप्त हुन्छ भन्दछन्। अर्को थरी फेरि कर्म गर्नै पर्दैन अनि टुपी जनाइको आवश्यकै छैन, राख्नै हुँदैन। अब कुनै पनि गायत्री जप गर्नै पर्दैन भनेपछि उनीहरू के भन्दा जस्तो सुकेको भने शरीर यात्राको लागि शरीरमा कौपिन धारणा गर्नु अनि त्यहाँनिर सन्यासी चाहिँ सन्यास ग्रहण गर्ने। तर त्यहाँ पनि शास्त्रमा कुर्वन्तिने कर्माणि जिजीविच विशेष सत्तसमा एवं त्यही नान्यतोस्ति न कर्म लिप्यते नरे। त्यहाँनिर कर्मलाई श्रुतिले त्याग गर्ने आदेश दिइराखेको छैन, कर्म त्याग गर्नु पर्दैन भन्नुहुन्छ गीतामा पनि। श्रीकृष्ण चाहिँ 6औं अध्यायमा कहिल्यै पनि कर्म अग्नि त्याग्दैमा कर्म नगर्दैमा कोही पनि सन्यासी हुन सक्दैन। जस्तो कर्मफलम कार्यकर्म करोति स सन्यासी चाहिँ योगी छ, त्यही सन्यासी हो, त्यही योगी हो। तर यहाँनिर गायत्री नजप्दैमा जनैलाई नकाट्दै अझ वर्तमानमा भन्ने हो भने स्मृतिले कलियुगमा वानप्रस्थ आश्रम र सन्यास आश्रमलाई वर्जित गर्नुभएको छ। सन्यास कसैले लिन सकिँदैन कलिमा, त्यो स्मृति धर्मशास्त्रले निषेध गरिराखेको छ। त्यसैले सन्यासी न स्नातका ती सन्यासीहरू पनि मायामा छन् भन्नुहुन्छ। हामीले हेर्दा सन्यासीका गुरु शङ्कराचार्य भन्दछौँ, तर उहाँले नै भन्नुभएको सन्यासी न स्नातका। अब स्नातकहरू जो चाहिँ नि बुद्धिमानहरू, बुद्धिद्वारा चाहिँ परमात्मालाई खोज गर्ने ज्ञानीहरू स्नातकहरू अनि स्मार्तहरू स्नातक, त उहाँहरू पनि मायाभित्रै हुनुहुन्छ अरे। त्यो मायाको पर्दा हटिराखेको छैन।